जय मेसी सबैजनालाई। मैले चाहिँ आज एकदमै पुरानो गीत लिएर आएको छु। नयाँ सृष्टि एल्बमबाट हो यो। कसैलाई सुनाऊ व्यथाहरू, कसैलाई पोखौँ वेदनाहरू, र व्यथा वेदना सुन्ने त केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। कसैलाई सुनाऊ व्यथाहरू, कसैलाई पोखौँ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। कसैलाई सुनाऊ व्यथाहरू, कसैलाई पोखौँ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। प्रेमका मिठा बानीहरू सब सितेका ती वरदानहरूलाई किन लत्याउने व्यर्थैमा चाँडै आउने ती आशिषहरू। प्रेमका मिठा बानीहरू सब सितेका ती वरदानहरूलाई किन लत्याउने व्यर्थैमा चाँडै आउने ती आशिषहरू। ख्रीष्टमा पूर्ण छ सबै मागहरू। कसैलाई सुनाऊ व्यथाहरू, कसैलाई पोखौँ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। संसार सबै हात पारेपछि आत्मालाई नै हराइया के नै लाभ भो तिमीलाई। ख्रीष्ट यार छन् आत्मा बचाउन। संसार सबै हात पारेपछि आत्मालाई नै हराइया के नै लाभ भो तिमीलाई। ख्रीष्ट यार छन् आत्मा बचाउन। अर्पण गर है तिम्रो जीवनलाई। कसैलाई सुनाऊ व्यथाहरू, कसैलाई पोखौँ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। कसैलाई सुनाऊ व्यथाहरू, कसैलाई पोखौँ वेदनाहरू, सुनेका छौँ ख्रीष्टले धीरज साथ सुनिदिनुहुन्छ। सुनिदिनुहुन्छ।